एनिमललाई माया गर्नुहुन्छ भने बचाउनुपर्छ होइन। अनि त्यो हुन्छ नि हाम्रो गाउँतिर त रोग लाग्यो भने आ काटेर खाइदिउँ हुन्छ नि त्यस्तो, मरे मर्छ त्यस्तो होइन, त्यसको पनि जिन्दगी हो, हामीले एनिमललाई बचाउनुपर्छ। म चाहिँ बचाउने डक्टर भइसकेको छु, हाइएस्ट लेभलको डक्टर होइन, मिडियम लेभलको डक्टर भइसकेको छु। इफ यु नियर मी, म नजिकै ताराबारीमा छु अहिले, मैले उर्लाबारी, दमक, ताराबारी, मधुमल्ला कता कता हुनुहुन्छ एनिमललाई ट्रिटमेन्ट गर्नु पऱ्यो भने कन्ट्याक्ट मी, म आएर तपाईँहरूलाई सुलभ मूल्यमा उपचार गरिदिइहाल्नेछु। अब यत्रो खर्च गरेपछि यसो बाइकको तेल लाउने 150 लिनै पऱ्यो नि होइन। आई होप अब म सक्दो भिडियो चाहिँ ल्याउने कोसिस गर्छु, दिनमा एउटा नभए पनि हप्तामा एउटा आउनसक्छ, दिनमा एउटा पनि आउनसक्छ। तपाईँहरू च्यानलमा नयाँ छ भने च्यानललाई सब्सक्राइब गरेर यो खेमे ब्रदरलाई सपोर्ट चाहिँ गरिहाल्नुहोस्। अब ब्रदरभन्दा अरू भन्न सक्दिनँ अहिले म, किनकि आई एम अ म्यारिड भाइ। हेलो साथीहरू सबैजनालाई नमस्कार हाम्रो तर्फबाट, वेलकम ब्याक टु आवर अनदर भन्दा पनि फुल टु फुल न्यू भिडियो। सबैजनालाई स्वागत गर्न चाहन्छौँ। तपाईँहरूको हालखबर के छ? सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। यो खेम कुमार मगरले त अब युट्युबमा भिडियै हाल्नु छोडो भनेर कतिजनाले चाहिँ अब हेर्नै छोडिसक्नु भएको थियो होला है। आई नो यो भिडियोमा भ्युज पनि जाँदैन, केही पनि छैन, आज अपडेटको लागि यसो फ्री भयो। वास्तवमा भन्नुपर्दा नि साथीहरू, जिन्दगीको एउटा ठुलो खुड्किला सकियो भन्दा पनि हुन्छ। हाम्रो पढाइ चाहिँ अब लगभग सकिसकेको छ, मेरो फाइनल 6th semester इक्जाम पनि मैले कम्प्लिट गरेँ, आज भाइभा पनि सकियो लगभग कलेजको आज सेकेन्ड लास्ट डे थियो, तर मैले भ्लग बनाइनँ। अब प्रेजेन्टेसनको दिन चाहिँ म आई होप बनाउँछु जस्तो लागेको छ, अनि त्यसको लागि म सबैसँग क्षमा चाहन्छु। मैले धेरैदेखि भिडियो हालिनँ, अनि नवीन भाइ चाहिँ म हुन्छ होइन, उसले पनि भिडियो हालेको छैन ल। भन्छ नि त नवीन भाइ, तिम्रो हालखबर के छ? मेरो चाहिँ एकदमै आरामै छ, आराम कुशलै हामी होइन। अनि साथीहरू, दसैँ तिहार कस्तो भयो कमेन्ट गर्नुहोला, अब जस्तो भयो त्यस्तै। अनि तपाईँहरूको नयाँ नौलो के छ? मेरो भिडियो हेर्न नपाए त कसैले कि त्यस्तो त भएन, मलाई थाहा छ है। अनि अहिले चाहिँ हामी भन्नुपर्दाखेरि हाम्रो बस्ने बासस्थानदेखि मासु 100 रुपियाँको मासु लिनलाई फेरि अब लिमिट त बिर्सेको छैन नि त, 100 रुपियाँको भनेर 100 रुपियाँको मासु लिन जाँदैछौँ त्यहाँ पर ताराबारीसम्ममा। अनि बाटो निस्किन अहिले हायो निस्किन आँटेको छौँ। अहिले भर्खर हामी यसो साथीहरूसँग पार्टी पनि हामी लगाएको, त्यो पनि भिडियो खिचिनँ किनकि अहिले भर्खर स्टार्ट गरेको, तर भ्लगमा बोल्नु नि कस्तो लाग्दो रहेछ, लाज पचाउनु पर्छ के पाउनको लागि साथीहरू, भ्लग पाउनको लागि नयाँ राम्रो भ्लग पाउनलाई लाज पचाउनु पऱ्यो नि त। त्यही हो, लाज पचाएर अब हाइसम्म आइसकेको छ, पचाउँदै पनि अलिअलि लाग्दो रहेछ, अब एकछिन भ्लग नगरौँ है, किनकि अगाडिबाट सब मान्छेहरूले हेरिरहेको छन्। तर साथीहरू लजाउनु चाहिँ हुँदैन है, लजाउनु हुँदैन ल। अहिले चाहिँ हामी हाइवे आइपुग्यौँ, अनि यो चाहिँ मेरो नयाँ भन्दा पनि सेकेन्ड ह्यान्ड नयाँ हो, सेकेन्ड ह्यान्ड नयाँ फोनबाट भिडियो बनाइरहेको छु। स्टेबलाइज चाहिँ बबा लाउँछ, अरू जे जे भयो भने यस्तै हो होइन, सबै थोक भएको त अब पैसा कमाएपछि नि किन्नुहोस् है। अब हाइवेमा धेरै बोल्न थाल्यो भने चाहिँ अहिले हामीलाई फेरि एकैचोटि स्वर्ग पुर्याइदिन्छ त्यो, अहिले मलाई स्वर्गै पुर्याइदिने अहिले मन छैन, धरतीकै जिन्दगी रमाइलो होस्। अनि अब चाहिँ हामी उर्लाबारी आइसकेको छौँ, यो गान्छी घाम डुबिसकेको छ, तर पनि हामीलाई घामले फरक पार्दैन, मासु खानु नछोड्ने हो, मासु लिन जाने हो। यो बसको मान्छेहरूले हामीलाई कति हेरेर होला है, भिडियो बनाउँदैछ ब्लगर हो भनेर ऊ हेर त, देख्नुभयो नि यो भनेको भिडियोको कमाल हो, दस नगरी मासु लिन दस 100। अनि म चाहिँ यहाँ रोडमा हिँडिरहेको थिएँ है, हिँडिरहेको थिएँ मैले चाहिँ यहाँ, ए पवन त भाइ गयो नि, हेलो प्लिज ह्यान्ड सेक, सुप्रिना बुनु, वाट इज योर नेम? हजुर जेनिसा, पहिलोचोटि सुन्दैछु यार नयाँ नाम, खुसी होइन तिम्रो नाम? पवन ओइ, त्यसलाई समातेर ल्याउँछ भाइ, कुटेर ल्याउँ त, इज पवन, आफ्टर लङ टाइम हाम्रो भ्लग हो नि पवन, साँच्ची भनेको। कस्तो भयो तिमीहरूको पढाइ चल्दैछ होइन? यहाँ पनि त ल, अब आजको थम्नेल खिच्दै पऱ्यो सबैसँग हालिदिउँ ल, ल हामीले थम्नेल पनि खिचिसक्यौँ अब, तर राम्रै देखाउँदो रहेछ यार नानीहरूलाई, यहाँ पवनलाई त झन् ह्यान्डसम क्याट चाहिँ होइन नि फेरि, अलिकति यस्तो मगाएर यस्तो बनाइदिनु भएको यस, मेरो बुढी नाम ठिकै छ, मनमा छ नि त, पर्मानेन्ट हो नि मेरो भेस, ब्रान्डेड हो, ब्रान्डेड हो, ल ल बाई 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 नानीहरू, हामी 100 के लिन लु भन, उसले थाहा पाइसक्यो 100 मासु लिने हामी, ल बाई बाई बाई।
म सोचिरहेको थिएँ नराम्रो भ्लग आउँछ भनेको, राम्रो आउँदो रहेछ यार। हेर्नु त साथी कस्तो आइरहेछ। अनि अर्को नयाँ कुरा देखाउँछु है, के भने ऊ यहाँ हेर्नु त यो चाहिँ टोइलेट हो है साथीहरू, यो हिँड्न पनि सक्छ चल्न पनि सक्छ। त्यहाँनिर पुरुष शौचालय महिला शौचालय लेखेको छ है, यो चाहिँ कुद्छ फेरि, यस्तो बगाल छ है। हेर कुकुरहरू खेलेको। अनि अर्को ताराबारीको अपडेट दिनुपर्छ भन्दा, ऊ यहाँको बर छैन, अनि त्यसपछि यहाँ ठुलो बाटो बनाउँदैछ कि खन्दैछ, अनि यहाँ खनेको ठाउँ ठाउँमा कुकुरहरू जुत्दैछ। आइज आइज आइज, हाम्रो दोस्तहरू हो नि त, ऊ हेर न उ हेरी ल ल ल एट्याक एट्याक हिम एट्याक खाइदे खाइदे पुछार खाइदे नवीन भाइ ल छोड्दै छोड्दै। हामी ताराबारीको मासु पचाउन आइसकेको छौँ, यहाँ यस्तरी मासु छ अनि है हामीलाई चाहिँ 100 रुपियाँको मात्रै चाहिएको हो। आन्टीहरूकोमा फेरि सब्जी बब्बाल बब्बाल पाइन्छ कि, कस्तो दामी दामी छ। सुरु भ्लगमा आउनु भएको थियो आन्टी, हेर्नु न उमट फर्काउँदै हुनुहुन्छ, छिटो मासु आन्टी मासु मासु कत्रो धेर हो यार, डराउनु हुँदैन यार आन्टी, थोरै थोरै मासु भयो नि प्रोसेस त ल मासु लिइसकेको छौँ। अनि आज मासुको चाहिँ क्रेडिट भाइको तर्फबाट रहेछ ल, ल जाउँ 100 रुपियाँको मासु लियो, आन्टीलाई पैसा दियो, अनि हामी चाहिँ घरतिर लाग्यो। सबैले उ त्यो पछाडिको आन्टीहरू हेर्नु त मलाई हेर्दै हुनुहुन्छ होला, केही फरक पर्दैन, मेरो भिडियो पनि हेरिदिनु है आन्टी खेम कुमार मगर नसुने नि भन्नु चाहिँ पऱ्यो, तपाईँहरूलाई सुनाउनु पऱ्यो नि त। यता चाहिँ बब्बाल बाटोहरू बनाइरहेको छ, अब हाम्रो यता चाहिँ नौ ल्यान्डको बाटो बन्दैछ, नौ ल्यान्डको। त्यसपछि त सोचे होला मासुले क्रसफायर किनेर, ए होइन R15 किनेर यो ट्रक जस्तै रन्काउँछ होला सोचे होला, म चाहिँ रन्काउनेवाला छुइनँ, ज्यानको माया छ। यहाँनिर हाम्रो ठुलो पुरानो मिल छ है साथीहरू, आजभन्दा धेरै वर्ष अगाडि बन्द भइसकेको रहेछ, पहिला पहिला चाहिँ छप्प पैसा बसाउँथ्यो अरे, अब अहिले चाहिँ बन्द भइसकेको छ। अनि यता धान मिल, यसरी बाटोहरू खन्दैछन्, पुल छेउछाउमा पुल बन्दैछन्, यस्तै छ साथीहरू विकासको क्रम चलिरहेको छ। मैले चाहिँ के फिल गरेँ भने, गाउँमा भन्दा चाहिँ यता अलिकति बढी भन्दा छिटो नै विकास हुँदो रहेछ। हाम्रो गाउँमा हो भने चाहिँ यसको चाहिँ बजेट पर्थ्यो पाकपुक्क पैसा जति खोइ कता जान्थ्यो, विकास चाहिँ हुँदैन थियो है। यता चाहिँ यो हुँदैछ फेरि, यो भत्काएको देखाएर के विकास भन्यो भने होला भर्खर भत्काउँदैछ होइन, फेरि यहाँ प्रोसेस जारी नै छ नि, प्रोसेस हुँदैछ, अब यसलाई मिलाउनु पर्छ, त्यही मिलाउनु पो टाइम लाग्ने हो कि भन्ने डर लागिरहेको फेरि। जग्गा किन्नु छ भने किनिहाल्नु है साथीहरू, यो रोड पिच भएपछि त मा सक्दैन छुनु कसैले, मेरो छ 10 बिघा भन्ने कोही छ भने त्यो मान्छेको 1 बिघा लिइहाल्नु लिइहाल्नु, गफाडी हुनुपर्छ साथीहरू भ्लगर हुनुलाई, हो कि होइन त्यही हो। अनि हाम्रो घर गाउँतिरको सबैजनालाई पनि हामी मिस यु भन्न चाहन्छु, अहिले चाहिँ रोड कट्न चाहन्छु बाटोमा, ऊ बस आउँदैछ हेरेर कट्नुपर्छ, छिर्छ यो ल्याम्मै छिर्छ, काठमाडौँ जाने गाडी जति यहाँ ट्राफिक भिड छ सबले लेखेर जान्छ, पोखरा काठमाडौँ पश्चिम जाने गाडीहरू अब हेर्ने खोलासी फुत्त झर्छ, अब ऊ यहाँको मान्छेहरूले नि हेर्दैछन् गुर्खा खानु, गुर्खा खानु त कसैले नछोड्ने हो, गुर्खा गुर्खा भोला को कसको फेभरेट हो साथीहरू कमेन्ट गर्नु ल, मेरो फ्रेन्ड नभए नि गुर्खाको फ्रेन्डले चाहिँ कमेन्ट गर्नु त, आज आई लभ गुर्खा भनेर कतिको रहेछ फेरि, मलाई त घरमा मार्छन् भनेर कमेन्ट नगर्ने हुन्छ नि त होइन। अङ्कल अब अङ्कल भाले खानुहुने आज, लोकल लोकल भाले ल, के हो यो गिरिराज पाल्नुहुने होला, सन्चय हुनुहुन्छ नि, मैले अङ्कललाई चिनिहालेँ, अङ्कलले आज चाहिँ लोकल चाहिँ होइन अरे गिराज अरे, म त चट्ट लगेर जाडामा आज झोल बनाएर च्वाट्ट पाएर खानुहुन्छ होला भनेको, लोकल होइन अरे गिरिराजको भए झोल चल्छ चल्छ, जाडामा भाले खानुपर्छ। अब चाहिँ हामी भेडा कट्ने हो, गाडी यता चाहिँ आउँदैछ, जाऊ जाऊ बाबु जाऊ, फुत्त कुद्नुपर्छ यसो गरेर भनेर चाहिँ हुँदैन, बाटो कट्दा चाहिँ एकदम हेरेर कट्नु होला साथीहरू, ज्यानको माया गर्नुपर्छ, फेरि सक्दैन के गर्नु बाबाले अर्को जन्माउनु भन्नुभयो अब है
हामीले साथीहरू फ्रिजमा राखेको मासु अँ होला के गर्छ नबिकोपछि हिजो कि अस्ति त्यही हो कि बा हो कि त्यही छैन अनि अस्ति हुँदै हेर्नु साथी यहाँ अलिअलि मात्रै थियो अझै हेर्नु त पुरै तरकारी खेती परिवर्तन हुनु केही बेर लाग्दैन क्या मैले एउटा भिडियो बनाउनुको यस्तिको के भन्छ यसलाई दुरीमा नै यत्रो विकास भइदिन्छ अनि मान्छेले नगरेर पो हो त गर भन्दा विकास हुन्छ नि अनि हामीले चाहिँ 100 रुपियाँको मासु चाहिँ लिइसकेको छौँ अब भनेको चाहिँ त्यहाँ गएर 100 रुपियाँको चाउचाउ लिन्छ अनि आज मासु र चाउचाउ बनाएर खाने भन्ने सल्लाह छ अनि हाम्रो मेरो चाहिँ इक्जाम सकिसक्यो है अब मेरो बेबी मिस्टर ए के भन्छ यार मिस्टर खै आएन सपना मगर ऊ बेबीको चाहिँ अझै दुईवटा छ त्यो दुईवटा इक्जाम सकेपछि चाहिँ ढुक्क अनि अहिलेसम्म मैले कुखुरा हाई बुनु हाई भनिदेऊ न किन लजाएको ऊ भ्युअर्स हो नि मेरो ल तर लजाइन भरि भिडियो कमेन्ट गरेर नानु ल ल अरे मलाई त सबैलाई डिस्काउन्ट मन लाग्छ अरे होइन अरे भाइ हो नि त आखिरी तिमीहरूलाई नि भ्लगमा आउँ आउँ लाग्छ नि मलाई जस्तै म बुझ्छु तर यदि आउन चाहँदैन भने चाहिँ सरी है सरी त्यो यदि होइन कसैको इच्छा बिना त खिच्नु हुँदैन नि त तर हेर्दैछु भने कमेन्ट गर बुनु म यो है दाई भनेर अनि मैले धेरै समयपछि भ्लग बनाएको छु अघि के को कुरा गर्दै थिएँ ए बा क ख क ए कुखुरा कुखुराको कुरा गर्दै थिएँ ब्रोइलर कुखुरा चाहिँ मैले हालेकै छैन आउँदो आज मङ्गलबार हो बुधबार बिहिबार पर्सिको दिनमा कुखुरा आउँदैछ कुखुरा हाल्ने हो पर्सिको दिन फेरि अनि काम सुरु गर्ने हो आजसम्म चाहिँ अब इक्जामको फोकस गरेर न भ्लग न के गरेका थियो अब चाहिँ फेरि कुखुरा हाल्दैछु साथीहरू अब पहिले पढुन् जेल बरु टेन्सन लाग्दैन थियो साथीहरू है होइन अरे भाइ यस्तो हुँदो रहेछ क्या मैले फिल गरेँ पढुन् जेल त पढिँदैछ आ म यहाँ के हो र भन अब यो पढिसक होइन इक्जाम आउँदा इक्जामको टेन्सन अझै इक्जाम पनि दिइसक्यो अर्को टेन्सन के भने अब के गरौँ त्यो पो टेन्सन लाग म अब के गरौँ यहाँ 6-7 लाख तिरेर पढिया अब के गरौँ तर डर छैन साथीहरू गर्ने हो यता नजिक नजिकको हुनुहुन्छ भने कोही म एनिमलको सक्दो ट्रिटमेन्ट गर्नेछु ठुल्ठुलो रोगहरू पनि म ठुलो डक्टर ल्याइदिनेछु मैले नसकेको तर सक्दो म ट्रिटमेन्ट हान्नेछु साथीहरू एनिमलको आई एम एनिमल लभर इफ यु आर अल्सो एनिमल लभर कन्ट्याक्ट मी जोइन विथ मी भनेर के भनेर चाहिँ बुझ्नु भएन भने एनिमललाई माया गर्नुहुन्छ भने बचाउनुपर्छ होइन अनि त्यो हुन्छ नि हाम्रो गाउँतिर त रोग लाग्यो भने काटेर खाइदिउँ हुन्छ नि त्यस्तो मरे मर्छ त्यस्तो होइन त्यसको पनि जिन्दगी हो हामीले एनिमललाई बचाउनुपर्छ म चाहिँ बचाउने डक्टर भइसकेको छु हाइएस्ट लेभलको डक्टर होइन मिडियम लेभलको डक्टर भइसकेको छु इफ यु नियर मी म नजिकै ताराबारीमा छु अहिले मैले उर्लाबारी दमक ताराबारी मधुमल्ला कता कता हुनुहुन्छ एनिमललाई ट्रिटमेन्ट गर्नु पऱ्यो भने कन्ट्याक्ट मी म आएर तपाईँहरूलाई सुलभ मूल्यमा उपचार गरिदिइहाल्नेछु अब यत्रो खर्च गरेपछि यसो बाइकको तेल लाउने 150 त लिनै पऱ्यो नि होइन अब म गर्नेछु साथीहरू सक्दो एनिमलको ट्रिटमेन्ट गर्नेछु एनिमललाई बचाउनेछु किनभने हाम्रो जस्तै लाइफ एनिमलको पनि हुन्छ अब फेरि काटेर चाहिँ नखाऊ भन्नै सक्दिनँ क्या फेरि है के हो के क्या फेरि मासु त सबैले खान्छ ल ठिकै छ अब धेरै गफ नगरौँ यहाँ अगाडिबाट चाउचाउ लिएर जाउँ आन्टीकोबाट अनि पकाम खाम मेरो लास्टै हात गलेछ कति मिनट बोले थाहा होइन हात चाहिँ गलेछ आज कालो कालो आएको होला खोइ हेरौँ कालो पुरै कालो नि के गरी बोलिरहेको थिएँ यार म अगाडि गएर हेर त ठिकै छ अलिक उताको भन्दा त राम्रो नराम्रो छ है यसो गर्दा राम्रो आउँछ हेर त हेर त यता यस्तो चाहिँ राम्रो कहाँ जिन्दगी अघिदेखि बिताइरहेको रहेछ मैले यसो गरेर भ्लग गर्नुपर्ने रहेछ यत्रो बोलेँ के गर्नु केही थिएँ तपाईँहरू म्यानेज गरिहाल्नुहुन्छ नि ऊ त्यो भाइलाई हेर्दै जाँदै थियो त्यहाँ यहाँ छ नि त हाम्रो पसल किन हामी अगाडि ताराबारी पुगेर नकिनेको भने नजिकको भूत पनि काम लाग्छ भन्छ नि साथीहरू हामी चाहिँ यहीँ लाट लिन्छौँ नि त खै तर अङ्कल आन्टी कता आन्टी अङ्कल खै बोलाउनु पर्यो बिस्तारी ए दिदी आउँदै हुनु रह पर्खिनु एकछिन नवीन भाइ ए यता गोर आउँदो रहेछ है चाउचाउ लिइसक्यौँ है ल यता मलाई फिर्ता दिनुहुन्छ आन्टीहरू कता जानुभयो अँधेरै रहेछ तपाईँलाई त सरी ल दिदी पर्नुहुन्छ कि बहिनी चाहिँ अहिलेसम्म हामीले हिसाब गरेको छैन त्यही छैन हो नि त कसै कसैलाई पो भिडियो आउनु मन लाग्छ कसै कसैलाई आउनु मन लाग्दैन क्या मलाई पनि त्यस्तै लाग्छ कोही कोहीले डाइरेक्ट ल्याएर ओहो भनिदियो भने रिस उठ्दैन त कुन मोडमा हुन्छ होइन
त्यही भएर तपाईँहरू पनि जल्ला पातेर देखाउनु चाहिँ हुँदैन म जस्तो हाई बाख्रा उयो सरी ऊ बाख्रा त मनाइ गरौँ हामीले अनि चाउ चलिसकेको छौँ 20 रुपियाँ पैसा फिर्ता आयो अघिदेखि नराम्रो ब्लग भएको छैन राम्रै भएको छ सो अब चाहिँ हामी घर पनि आइसकेको छौँ आई होप अब म सक्दो भिडियो चाहिँ ल्याउने कोसिस गर्छु दिनमा एउटा नभए पनि हप्तामा एउटा आउन सक्छ दिनमा एउटा पनि आउन सक्छ तपाईँहरू च्यानलमा नयाँ छ भने च्यानललाई सब्सक्राइब गरेर यो खेमे ब्रदरलाई सपोर्ट चाहिँ गरिहाल्नुहोस् अब ब्रदरभन्दा अरू भन्न सक्दिनँ अहिले म किनकि आए म म्यारिड भाइ यस्तै हो त्यसको लागि चाहिँ म क्षमा चाहन्छु सो हामी चाहिँ घर आइसकेको छौँ है यस्तै हो गफ गफ गर्दै गर्नुपर्छ आज धेरै पछि ब्लग बनाएको थियौँ मेरो बुढीको रियाक्सन कस्तो आउने हो हामी छौँ है हामी छौँ है हामी केही चाहनुहुन्छ भने चाहिँ हामी छौँ हामी ल ओहो हेलो हेलो हाई राम्रो राम्रो हेर हेर बोला बोला हेर न फर्स्ट टाइम हिँड्नु आएको त के हो अघि भर्खरदेखि 10 मिनट मात्रै भयो के छ इक्जाम कस्तो हुँदैछ हेर न नक्कल पारे नक्कल पारेको राम्रो हुँदैछ अरे उसको इक्जाम चाहिँ अनि अहिले चाहिँ हामीले भात पकाउने मैले र भाइले भात पकाउने ठेका लिएको छौँ किनकि हाम्रो इक्जाम छैन ऊ चाहिँ पढ्छ अहिले चाहिँ त्यहाँ फोन हेरिरह भनेर सोच्नु भयो होला पढ्दैछ ऊ हेर्नु त त्यहाँ अक्षरै अक्षर देख्नुभयो नि कम्ती पढाउँदै छ र मामा आँखा दोब्राउँछ र मात्रै हो उसले ल ठिकै छ आजको लागि अब उसलाई पनि देखाइहालेँ अनि अहिले चाहिँ हामी भनेको यति मात्रै छौँ यता कालो आउँछ कि कस्तो आउँछ यतै हो भाइ यतै यतै राम्रो आउँदो रहेछ अनि अहिले चाहिँ हामी तिनजना मात्रै छौँ भाइ म र बेबी हरि भाइ आएकै छैन अरू भाइहरू गइसक्यो बिस्तारै बिस्तारै अब हाम्रो पनि जाने बेला हुँदैछ तर हामी चाहिँ यतै अब केही गर्नुपर्छ भनेर सोचले हो पछि पनि अब हुँदै झर्नुपर्छ नि त लेट्स सी जरा गाड्नु सक्यो भने गाडौँला नगाडे टुप्पैमा जडौँला आजको लागि भिडियो यति नै नयाँ छ भने च्यानल सब्सक्राइब गर्नु होला खेमा ब्रदरसँग जोडिनु होला तपाईँहरूलाई मनोरञ्जन दिने कोसिस गर्नेछु बाई बाई